डियर स्टुडेन्ट्स, हामी जर्नल एन्ट्रीको बारेमा चर्चा गर्दै थियौँ। योभन्दा पहिलेको भिडियोजहरूमा हामीले डेबिट क्रेडिटको रुलहरूको बारेमा सिकेका थियौँ। ट्रेडिसनल र मोडर्न दुईटै एप्रोचबाट डेबिट क्रेडिट गर्ने रुलहरू सिकेका थियौँ। अब चाहिँ हामीले ती रुलहरूलाई फलो गरेर व्यवसायमा जति पनि आर्थिक क्रियाकलापहरू हुन्छन्, जति पनि फाइनेन्सियल ट्रान्जेक्सन्सहरू हुन्छन्, तिनीहरूको हामीले बुक्समा कसरी रेकर्ड गर्ने त त्यसको बारेमा सिक्नेछौँ, हैन? अब हेर्नुहोस्, व्यवसायमा भन्ने विभिन्न फाइनेन्सियल ट्रान्जेक्सन्सहरू के हुन सक्छन् भन्दाखेरि मैले केही इक्जाम्पलहरू लेखेको छु। अब यी इक्जाम्पलहरूलाई हामी बुक्समा कसरी रेकर्ड गर्छौँ त त्यसको बारेमा सिक्नेछौँ है। अब सबभन्दा फर्स्टमा के छ हजुरको भन्दाखेरि ट्रान्जेक्सन बिट्विन बिजनेस एन्ड ओनर, यानि कि व्यवसायको मालिक र व्यवसाय बीच हुने कारोबारहरूको पनि व्यवसायले के गर्नुपर्छ, आफ्नो बुक्समा रेकर्ड गर्नुपर्ने हुन्छ होइन। अब के कस्तो कारोबारहरू हुन्छन् त हेर्नुहोस् त, सपोज यो व्यवसायको मालिक छ, यो ओनर छ है, अनि यो यसको के छ, बिजनेस छ है। अकाउन्ट पढ्दाखेरि हजुरले एउटा कन्सेप्ट क्लियरली के बुझ्नु पर्यो भन्दाखेरि व्यवसायको मालिक र व्यवसायलाई हामी अकाउन्टिङ पर्पजको लागि अलग अलग पर्सन मान्छौँ है। त्यस्तो भएको हुनाले चाहिँ व्यवसायको मालिक र व्यवसाय बीच जे क्रियाकलाप आर्थिक कारोबारहरू हुन्छन् तिनीहरूको चाहिँ रेकर्ड कसले गर्ने भयो त, बिजनेसले गर्ने भयो हैन। हामी अकाउन्टिङ कसको गर्छौँ भन्नुहोस् त, मालिकको गर्छौँ त गर्दैनौँ। हामी अकाउन्टिङ चाहिँ कसको गर्छौँ, व्यवसायको अकाउन्टिङ गर्छौँ है। अब मालिक र व्यवसाय बीच जे जति आर्थिक कारोबारहरू हुन्छन् ती आर्थिक कारोबारहरूको व्यवसायले के गर्ने भयो त, रेकर्डिङ गर्ने भयो। मालिक र व्यवसाय बीच के कस्तो आर्थिक कारोबारहरू क्रियाकलापहरू हुन सक्छन् भन्दाखेरि यहाँ त के गर्न सक्छ भन्नुहोस् त, मालिकले व्यवसायमा विभिन्न सम्पत्तिहरू लगाउन सक्छ, क्यापिटलको रूपमा इन्भेस्ट गर्न सक्छ होइन, लगानी लगाउन सक्छ। आफ्नो बिजनेसमा विभिन्न सम्पत्तिहरू लगानी लगाउन सक्छ होइन, जस्तै क्यास भयो, ब्याङ्क भयो, अदर एसेट्सहरू भयो, गुड्सहरू भयो, फर्निचर भयो, कम्प्युटर भयो होइन। अब मालिकले आफ्नो विभिन्न सम्पत्तिहरू के गर्न सक्छ त, व्यवसायमा लगाउन सक्छ। एक त आर्थिक क्रियाकलाप यो हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि या त के गर्न सक्छ, मालिकले व्यवसायबाट विभिन्न सम्पत्तिहरू आफ्नो पर्सनल पर्पजको लागि झिक्न सक्छ होइन। त मालिक र व्यवसाय बीच दुईटै आर्थिक क्रियाकलापहरू हुने भए मेनली होइन। एउटा त व्यवसायको मालिकले व्यवसायमा क्यापिटल लगाउनु होइन, लगानी लगाउनु। अर्को के भन्दाखेरि व्यवसायको मालिकले व्यवसायबाट सम्पत्तिहरू झिक्नु पर्सनल पर्पजको लागि होइन। यानि कि क्यापिटल एन्ड ड्रइङको अकाउन्टिङ गर्ने भयो हामी व्यवसायको मालिक र व्यवसाय बीचको कारोबारहरूमा मेनली है। ओके, अब हेर्नुहोस् त, दोस्रो ट्रान्जेक्सन हाम्रो मेन ट्रान्जेक्सन के छ भन्दाखेरि पर्चेज एन्ड द सेल अफ फिक्स्ड एसेट्स। व्यवसायमा व्यवसाय सञ्चालन गर्नको लागि विभिन्न सम्पत्तिहरूको आवश्यकता पर्छ। अब सम्पत्तिहरूमा स्थिर सम्पत्ति भन्छ हामी यसलाई, फिक्स्ड एसेट भनेको स्थिर सम्पत्ति होइन। अब यो स्थिर सम्पत्ति भनेको के हो, यसको मिनिङ चाहिँ हामी पछि बुझ्नेछौँ है। अब व्यवसायमा व्यवसाय सञ्चालनको लागि व्यवसायले विभिन्न सम्पत्तिहरू खरिद गर्छ, जस्तै ल्यान्ड एन्ड बिल्डिङहरू भए, प्लान्ट एन्ड मेसिनरीहरू भए, कम्प्युटरहरू भए होइन, फर्निचरहरू भए होइन, अनि भेहिकल्स गाडीहरू भए, विभिन्न सम्पत्तिहरू के गर्छ त व्यवसायले युज गर्नको लागि, व्यवसाय चलाउँदाखेरि युज गर्नको लागि के गर्छ, खरिद गर्छ होइन। अब ती सम्पत्तिहरूलाई व्यवसायले यदि खरिद गर्दाखेरि के एन्ट्री हुन्छ अनि बेच्दाखेरि के एन्ट्री हुन्छ, कहिलेकाहीँ के गर्छ भन्दाखेरि व्यवसायले आफ्नो पुरानो सम्पत्तिहरूलाई बिक्री पनि गर्न सक्छ। अब त्यति बेला के एन्ट्री हुन्छ, मेनली हामीले फिक्स्ड एसेट्स यानि कि व्यवसायमा जति पनि स्थिर सम्पत्तिहरू छन् ती स्थिर सम्पत्तिलाई पर्चेज गर्दाखेरि के एन्ट्री गर्ने, सेल गर्दाखेरि के एन्ट्री गर्ने, यसको बारेमा हामी सिक्नेछौँ है। दोस्रो पोइन्ट यसको बारेमा भएन है। तेस्रो पोइन्ट हजुर के छ भन्दाखेरि पर्चेज एन्ड सेल अफ गुड्स। अब व्यवसायले जे कुराको व्यापार गर्छ नि त्यसले हामी के भन्छौँ, गुड्स भन्छौँ है। जस्तै कपडाको बिजनेसको लागि कपडाहरू के भयो त, गुड्स भयो। यानि कि कपडाको बिजनेसले कपडाको व्यापार गर्छ नि, त कपडाको बिजनेसको लागि के भयो त, गुड्स भयो। त्यस्तै किताब पसलको लागि किताबहरू के भयो त, गुड्स भयो होइन। मैले के भने व्यवसायले जे कुराको व्यापार गर्छ त्यसलाई हामी के भन्छौँ, गुड्स भन्छौँ। जस्तै मोबाइल फोनको पसलको लागि मोबाइल फोनहरू के भयो त, गुड्स भयो। कम्प्युटरको पसलको लागि कम्प्युटरहरू के भयो त, गुड्स भयो होइन। अनि बाइकको डिलरको लागि बाइकहरू के भयो त, गुड्स भयो। यानि कि तपाईँ जे कुराको व्यापार गर्नुहुन्छ ती कुराहरूलाई हामी के भन्छौँ, गुड्स भन्छौँ है। ओके, त यी गुड्सहरूको पनि पर्चेज सेल गर्दाखेरि व्यवसायले के एन्ट्री गर्छ त त्यसको बारेमा पनि हामी यहाँ सिक्नेछौँ। अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि पर्चेज गरेको गुड्स सामानहरू चाहिँ हामीले केही कारणहरूले गर्दाखेरि फिर्ता गर्छौँ होइन। अब त्यो फिर्ता गर्दाखेरि चाहिँ हामीले के एन्ट्री गर्छौँ, अनि हामीले सेल गरेको सामान पनि हामीलाई फिर्ता वापस आउन सक्छ होइन। त्यो सामान फिर्ताको केसमा चाहिँ हामीले के एन्ट्री गर्छौँ त्यो पनि हामी यसमै सिक्नेछौँ।
त्यसपछि एक्सपेन्सेस एन्ड इन्कम्स। त व्यवसायमा विभिन्न खर्चहरू हुन्छन् अनि विभिन्न अरू आम्दानीहरू पनि हुन्छन्। जस्तै खर्चहरूको इक्जाम्पल लिँदाखेरि इम्प्लोयरहरूलाई सेलेरी दिनु पर्यो, त्यो खर्च भयो होइन। त्यस्तै इलेक्ट्रिसिटीको बिलको पैसा दिनु पर्यो, त्यो खर्च भयो। अनि त्यस्तै मोबाइल फोन के भन्छ टेलिफोन चार्जेस, इन्टरनेटको हामीले फिस के भन्छ बिल पेमेन्ट गर्नु पर्यो, त्यो खर्च भयो होइन। अनि अरू के हुनसक्छ खर्च भन्दाखेरि रिपेयर एन्ड मेन्टेनेन्सको खर्च भयो होइन। आफ्नो व्यवसायमा भएका सम्पत्तिहरूलाई हामीले रिपेयर गर्नु पर्यो टाइम टाइममा होइन, त्यो रिपेयर मेन्टेनेन्सको लागि पनि खर्च हुने भयो। त्यस्तै एडभर्टाइजमेन्टको खर्च भयो, व्यवसायले विज्ञापन गर्छन्, एडभर्टाइजमेन्ट गर्छ, अब त्यो एडभर्टाइजमेन्ट फ्री अफ कस्ट हुने होइन, त्यसको पनि खर्च भयो होइन। त व्यवसायले विभिन्न खर्चहरू गर्छ, ती खर्चहरूको रिकर्डिङ चाहिँ कसरी गर्ने त्यो पनि हामी सिक्नेछौँ। त्यस्तै व्यवसायका अन्य विभिन्न इन्कमहरू पनि हुन सक्छन्। जस्तै व्यवसायले कहीँबाट ब्याज प्राप्त गर्यो, कहीँबाट लाभांश यानि कि डिभिडेन्ड प्राप्त गर्यो, कहीँबाट रेन्ट प्राप्त भयो, रेन्टको इन्कम प्राप्त भयो व्यवसायले भनेपछि यस्तो केसमा चाहिँ यी इन्कमहरूको चाहिँ कसरी रिकर्डिङ गर्छौँ त्यो पनि हामी सिक्नेछौँ है। त्यसपछि अर्को केस के छ भन्दाखेरि रिसिप्ट एन्ड पेमेन्ट, यानि कि पैसाको तथा ब्याङ्किङको माध्यमबाट चाहिँ गर्ने कारोबारहरू को चाहिँ व्यवसायले कसरी एन्ट्री गर्छ त होइन। त त्यस्तो कारोबारहरू जसमा पैसाको तथा ब्याङ्कको इन्भल्भमेन्ट भएको छैन, अब ती कारोबारहरूको चाहिँ व्यवसायले कसरी रिकर्ड गर्छ त। त्यसका केही इक्जाम्पलहरू के छन् भन्दाखेरि मैले क्यास ब्याङ्कमा डिपोजिट गर्दाखेरि के इन्ट्री हुन्छ, बैङ्कबाट क्यास विथड्र गर्दाखेरि के इन्ट्री हुन्छ होइन, डेटरले मलाई पैसा पेमेन्ट गर्दाखेरि के इन्ट्री हुन्छ, मैले बिजनेसले क्रेडिटरलाई पेमेन्ट गर्दाखेरि के इन्ट्री हुन्छ होइन। र यी सबै के भन्छ लोन, व्यवसायले लोन लिँदाखेरि के इन्ट्री हुन्छ, लोनको रिपेमेन्ट गर्दाखेरि के इन्ट्री हुन्छ, यी सबै हामी इन्ट्रीहरू यो रिसिप्ट एन्ड पेमेन्ट को हेडिङमा पढ्नेछौँ। अनि यसको कसरी रिपोर्टिङ गरिन्छ त त्यो बुझ्नेछौँ है। त्यसपछि अदर मिसेलिनियस ट्रान्जेक्सन, केही अरू विविध कारोबारहरूको पनि हामीले जेनरेटी कसरी गर्नेछौँ भन्ने कुरा हामी बुझ्नेछौँ। जस्तै डेप्रिसिएसन छ, डेप्रिसिएसन भनेको चाहिँ स्थिर सम्पत्तिको मूल्यमा आउने स्थायी गिरावटलाई हामी के भन्छौँ डेप्रिसिएसन भन्छौँ। यसको बारेमा हामी डिटेलमा यसैको एन्ट्री गर्दाखेरि बुझ्नेछौँ है। अब डेप्रिसिएसनको एन्ट्री कसरी गरिन्छ। त्यस्तै एप्रिसिएसन भनेको चाहिँ के भन्दाखेरि स्थिर सम्पत्तिको मूल्य बढ्नुलाई हामी के भन्छौँ एप्रिसिएसन भन्छौँ होइन। त्यो एप्रिसिएसनको केसमा पनि हामीले कसरी एन्ट्री गर्छौँ त्यो बुझ्नेछौँ। त्यस्तै ब्याड डेट एन्ड ब्याड डेट रिकभर्ड, ब्याड डेट भनेको चाहिँ के भन्दाखेरि व्यवसायले कसैलाई उधारमा सामान बेच्यो होइन, उधारमा सामान बेच्यो, अब जसलाई उधारमा सामान बेचेको हो त्यो व्यक्तिले चाहिँ व्यवसायलाई पैसा दिनको लागि इन्कार गरिरहेछ, मनाइ गरिरहेछ, दिइरहेको छैन भनेपछि त्यो व्यवसायले जुन पैसा माग्नुपर्ने थियो नि त्यो व्यक्तिबाट त्यो पैसा त डुब्यो, यानि कि व्यवसायको लस भयो। अब त्यो लसको केसमा चाहिँ व्यवसायले कसरी एन्ट्री गर्छ त त्यसलाई हामी के भन्छौँ ब्याड डेट भन्छौँ। अब ब्याड डेटको एन्ट्री कसरी गरिन्छ त्यो पनि हामी बुझ्नेछौँ, पढ्नेछौँ, सिक्नेछौँ है। त्यस्तै ब्याड डेट रिकभर्ड, ब्याड डेट रिकभर्ड भनेको चाहिँ के हो भन्दाखेरि सपोज मैले कुनै व्यक्तिले उधारमा सामान बेचेको थिएँ, अब सपोज 1000को सामान मैले उधारमा बेचेको थिएँ होइन, अब त्यो व्यक्तिले मलाई पैसा नदिएर नै कहीँ गायब भइहाल्यो थियो होइन। अब मैले के सोचेँ भन्दाखेरि अब यो पैसा त मेरो डुब्यो होइन, अब यो मलाई रिकभर हुने होइन, वापस फिर्ता आउने होइन, यो पैसा त डुब्यो भनेर मैले त्यसलाई सबभन्दा पहिले ब्याड डेटको रूपमा रिकर्ड गरेँ। अब त्यसपछि 3-4 सालपछि 4-5 सालपछि त्यो फिर्ता आयो, फेरि वापस आएर मलाई अचानक के गर्यो त त्यो 1000 रुपियाँ तपाईँले त 1000 रुपियाँ दिनु छ भनेर 1000 रुपियाँ दियो भनेपछि जुन पैसा मैले डुबिसकेको मानेको थिएँ, लस मानिसकेको थिएँ, त्यो पैसालाई मैले अचानक प्राप्त गर्ने भएँ नि हो, त्यसलाई म के भन्ने भयो त ब्याड डेट रिकभर भन्ने भयो। त्यो ब्याड डेट रिकभर भनेको चाहिँ मेरो के भयो त एउटा गेन जस्तै भयो होइन, अचानक पैसा प्राप्त भयो होइन, किनकि मैले त्यसलाई लस मानिसकेका थिएँ, डुबिसकेको मानिसकेका थिएँ, अब त्यो पैसा अचानक प्राप्त हुँदाखेरि मलाई फाइदा नै भयो होइन। त्यो केसमा चाहिँ हामीले कसरी एन्ट्री गर्छौँ त्यो सिक्नेछौँ। त्यस्तै गुड्स लस्ट बाई फायर, थेफ्ट, एक्सिडेन्ट एसेक्ट्रा, यानि कि व्यवसायमा रहेको जति पनि सामान छ त्यसको नोक्सान हुनसक्छ, कहिलेकाहीँ चोरी हुनसक्छ, कहिलेकाहीँ केही एक्सिडेन्टको कारणले गर्दाखेरि नोक्सान हुनसक्छ होइन, कहिलेकाहीँ आग लागि हुनसक्छ। अब त्यसरी सामानको नोक्सान हुँदाखेरि चाहिँ हामीले त्यसको एकाउन्टिङ कसरी गर्छौँ त्यो चाहिँ हामी यो टपिकमा सिक्नेछौँ। सबैको जेनरेटी गर्नेछौँ, डिटेलमा एन्ट्री गर्नेछौँ, डिटेलमा जेनरेटी गर्नेछौँ अनि डिटेलमा बुझ्ने पनि छौँ है लजिक वाइज। त्यस्तै गुड्स डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल, कुनै व्यवसायले के गर्छ भन्दाखेरि यदि त्यो नयाँ व्यवसाय छ भनेपछि त्यसले आफूले उत्पादन गरेको सामानहरूलाई उधार के भन्छ फ्रीमा के गर्छ कस्टमर्सलाई डिस्ट्रिब्युट गर्छ, ताकि त्यसले के चाहन्छ भन्दाखेरि कस्टमरले मैले उत्पादन गरेको प्रोडक्टको बारेमा जानुन् बुझुन् अनि बढी खरिद गरून् भनेर त्यसले के गर्छ त आफूले उत्पादन गरेको प्रोडक्टहरूलाई सुरुमा फ्रीमा कस्टमरलाई फ्री स्याम्पलको रूपमा डिस्ट्रिब्युट गर्छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ त्यसले किन फ्रीमा डिस्ट्रिब्युट गरेको छ सामान भन्दाखेरि त्यसले बढी सेल गर्न चाहन्छ होइन, बढी सेल गर्न चाहन्छ। यो पनि इन्डाइरेक्टली के भयो त एडभर्टाइजमेन्ट नै भयो, आफ्नो एडभर्टाइजमेन्ट नै गरिरहेछ होइन।
अब यसको केसमा हामीले इन्ट्री कसरी गर्छौँ त्यो सिक्नेछौँ है। त्यस्तै इन्ट्रेस्ट अन क्यापिटल, मालिकले व्यवसायमा लगाएको क्यापिटलमा ब्याज क्यालकुलेट गर्न सकिन्छ। अब त्यसको एकाउन्टिङ कसरी हुन्छ त्यो बुझ्नेछौँ। त्यस्तै इन्ट्रेस्ट अन ड्रइङ, यानि कि व्यवसायबाट मालिकले झिकेको पैसामा चाहिँ व्यवसायले ब्याज चार्ज गर्न सक्छ। अब त्यो इन्ट्रेस्ट कसरी चार्ज गरिन्छ, त्यसको अकाउन्टिङ कस्तो हुन्छ त्यो सिक्नेछौँ है। त्यस्तै अब लास्ट हाम्रो टपिक छ बिल्स अफ एक्सचेन्ज। यो टपिकमा हामी बिल्स अफ एक्सचेन्जको बारेमा बुझ्नेछौँ अनि यसको विभिन्न अवस्थाहरूमा के अकाउन्टिङ गरिन्छ त्यसको बारेमा हामी डिटेलमा पढ्नेछौँ। यानि कि जति पनि मैले यहाँ ट्रान्जेक्सन्सहरू लेखेको छु ती ट्रान्जेक्सन्सको बारेमा हामी डिटेलमा जर्नल एन्ट्रीको रुलहरूलाई फलो गरेर लजिक वाइज बुझ्नेछौँ अनि जर्नली पनि गर्नेछौँ। ओके, व्यवसायमा हुने जति पनि आर्थिक कारोबारहरू छन् तिनीहरूको हामीले के गर्नुपर्ने हुन्छ, अकाउन्टिङमा रेकर्ड गर्नुपर्ने हुन्छ सबभन्दा पहिले होइन। अब त्यो रेकर्ड गर्दाखेरि चाहिँ हामी अकाउन्टिङमा कसरी रेकर्ड गर्छौँ भन्दाखेरि यो फर्मेटलाई युज गर्छौँ अनि यसै फर्मेटमा हामीले के गर्छौँ त जर्नल एन्ट्रीहरू तयार पार्छौँ। यानि कि जति पनि व्यवसायका आर्थिक क्रियाकलापहरू छन् तिनीहरूको रिकर्डिङ गर्छौँ है। अब हेर्नुहोस् यसमा हामीले के कसरी रेकर्ड गर्छौँ भन्दाखेरि सबभन्दा पहिले हाम्रो के कलम छ, डेटको कलम छ। यो डेटमा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि यो डेटको कलममा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि जुन दिनको फाइनेन्सियल ट्रान्जेक्सन हो त्यो दिनलाई हामीले के गर्छौँ त यो डेटको कलममा लेख्छौँ। सपोज म एउटा इक्जाम्पल दिन्छु है। ओके, एउटा इक्जाम्पल के छ भन्दाखेरि अन 01/01/2081 यानि कि 1 वैशाख 2081 मा हामीले के एउटा ट्रान्जेक्सन व्यवसायले के गर्यो भन्दाखेरि पर्चेज अफ कम्प्युटर फर ₹50,000 यो व्यवसायले ट्रान्जेक्सन गर्यो कहिले, कारोबार गर्यो कहिले भन्नुहोस् त 1 जनवरी 2081 हैन। त यो डेटको कलममा मैले के लेख्ने भयो भन्दाखेरि यो कारोबारको रेकर्डिङ गर्दाखेरि यो डेटको कलममा म के लेख्ने भयो त 1 जनवरी वैशाख 2081 हैन 2081। यसरी म के गर्ने भयो त डेटको कलममा यो डेट लेख्ने भए, जुन दिनको कारोबार हो त्यो डेटलाई मैले यो डेटको कलममा लेख्ने भए है। अब यसरी मैले अकाउन्टिङमा रेकर्ड गर्दाखेरि सबभन्दा पहिले भएका कारोबारहरूलाई मैले पहिले रेकर्ड गर्छु अनि त्यसपछि भएका कारोबारहरूलाई मैले के गर्छु क्रमशः डेटको अनुसार के गर्ने भयो त रेकर्ड गर्ने भए। यसलाई हामीले के भन्छौँ क्रोनोलोजिकल अर्डरमा रेकर्ड गरेको भन्छौँ है। यानि कि डेटको हिसाबले पहिलो भएको कारोबारलाई पहिले रेकर्ड गर्ने, त्यसपछि भएको कारोबारलाई त्यसपछि रेकर्ड गर्ने, त्यसपछि भएको कारोबारलाई त्यसपछि रेकर्ड गर्ने। यसरी हामी के गर्छौँ त अकाउन्टिङमा डेटको अनुसार हामी के गर्छौँ टाइमको अनुसार रेकर्ड गर्छौँ हैन। ओके, अब हेर्नुहोस् यो कलममा हामीले के लेख्ने भयो त डेट लेख्ने भयौँ, जुन दिनको त्यो के हो कारोबार हो हैन। अब क्वेसनमा कहिले काहीँ के गरे हुन्छ भन्दाखेरि यसरी डेट नदिएर ए बी सी डी भनेर यसरी नम्बरिङ गरेको हुन्छ या 1 2 3 4 भनेर दिएको होला हैन। अब यसरी डेट नदिएर एबीसीडी भनेर यसरी दिएको छ भनेपछि हामीले यसरी अब यो डेटको ठाउँमा ए लेख्ने भयो हैन, दोस्रो कारोबारको अगाडि बी लेख्ने भयो हैन। ओके, यदि हामीले डेट एभाइलेबल छ भनेपछि यो डेटको कलममा डेट लेख्ने भयौँ, अदरवाइज यसरी अब क्वेसनको नम्बरिङ गरेको हुन्छ त्यो नम्बरलाई हामी डेटको कलममा लेख्ने भयो। ओके, अब दोस्रो कलम हाम्रो के को छ भन्दाखेरि पर्टिकुलर्सको कलम छ। अब यो पर्टिकुलर्सको कलममा हामीले के लेख्नुपर्छ भन्दाखेरि यो जति पनि व्यवसायका आर्थिक कारोबारहरू छन्, फाइनेन्सियल ट्रान्जेक्सनहरू छन्, तिनमा कुन कुन अकाउन्ट्सहरू समावेश भएका छन् त ती अकाउन्ट्सहरूको नामलाई चाहिँ हामी के गर्छौँ त पर्टिकुलर्स कलममा लेख्छौँ हैन। जस्तै अब इक्जाम्पलको लागि मेरो आर्थिक कारोबार मेरो यो के छ एउटा ट्रान्जेक्सन छ हैन। अब यो ट्रान्जेक्सनमा के अकाउन्ट्सहरूलाई मैले कुन अकाउन्ट्सहरूलाई मैले रेकर्ड गर्नुपर्ने हो त ती अकाउन्ट्सहरूको नाम चाहिँ मैले के गर्ने भए त यो पर्टिकुलर कलममा लेख्ने भए। अनि एउटा अर्को के इन्फर्मेसन दिन्छ भनेपछि हामीले यो के आर्थिक कारोबार गरेको त त्यसको समरी चाहिँ मैले के गर्नुपर्छ त यो पर्टिकुलर कलममा लेख्नुपर्छ। यानि कि यो पर्टिकुलर कलममा के आउँछ भन्दाखेरि डेबिट साइडमा लेखिने अकाउन्ट्सको नाम, क्रेडिट साइडमा लेखिने अकाउन्ट्सको नाम र एउटा समरी आउने भयो हैन। त्यसको समरी आर्थिक कारोबारको समरी के कारोबार गरिएको भनेर हैन। अब हेर्नुहोस् कसरी लेखिन्छ भन्दाखेरि हेर्नुहोस् हामी अकाउन्टिङमा हरेक कारोबारको दुई साइडमा एन्ट्री गर्छौँ, एउटा डेबिटमा अर्कोमा क्रेडिटमा हैन। त्यस्तै हेर्नुहोस् पर्चेज अफ कम्प्युटर फर ₹50,000 भन्छ हैन। अब यसमा के भएको छ भन्नुहोस् त व्यवसायले 50,000 को कम्प्युटर खरिद गर्यो भन्छ हैन। सपोज यो बिजनेस छ
अनि यो एउटा व्यक्ति छ, यसबाट चाहिँ व्यवसायले के गर्यो त 50,000 को कम्प्युटर खरिद गर्यो भनेपछि के भइरहेछ भन्नुहोस् त यो कारोबारमा। एक त 50,000 को कम्प्युटर के भइरहेछ व्यवसायमा आइरहेछ हैन। यानि कि कम्प्युटर भनेको चाहिँ के भयो व्यवसायको लागि सम्पत्ति हो नि। कम्प्युटर भनेको त के हो व्यवसायको लागि सम्पत्ति हो। यानि कि यो कम्प्युटर खरिद गर्दाखेरि एक त के भइरहेछ भन्दाखेरि 50,000 को कम्प्युटर नामको सम्पत्ति व्यवसायको बढिरहेछ। अर्कोतर्फ के भइरहेछ भन्दाखेरि व्यवसायबाट 50,000 क्यास पनि के भइरहेछ भन्नुहोस् त घटिरहेछ। यानि कि यो कारोबारको कारणले गर्दाखेरि के भइरहेछ भन्दाखेरि 50,000 को कम्प्युटर नामको सम्पत्ति व्यवसायमा बढिरहेछ अनि 50,000 को क्यास नामको सम्पत्ति व्यवसायबाट के भइरहेछ त घटिरहेछ। भनेपछि मैले कम्प्युटरको पनि रेकर्ड गर्नु पर्यो, क्यासको पनि रेकर्ड गर्नु पर्यो हैन। अब यिनीहरूलाई मैले कसरी रेकर्ड गर्ने भयो भन्दाखेरि क्यास पनि मेरो के हो सम्पत्ति हो, कम्प्युटर पनि मेरो के भन्नुहोस् त सम्पत्ति हो। त सम्पत्तिको केसमा चाहिँ एसेटको केसमा चाहिँ हाम्रो डेबिट क्रेडिटको रुल के हुन्छ भन्दाखेरि एसेट बढ्दाखेरि त्यसलाई हामी डेबिट गर्छौँ, एसेट घट्दाखेरि हामी त्यसलाई के गर्छौँ त क्रेडिट गर्छौँ। अब यो ट्रान्जेक्सनमा के भइरहेछ कम्प्युटर नामको सम्पत्ति बढिरहेछ भनेपछि कम्प्युटरलाई मैले के गर्नु पर्यो त डेबिट गर्नु पर्यो अनि क्यास नामको सम्पत्ति घटिरहेछ भनेपछि क्यासलाई मैले के गर्नु पर्यो त क्रेडिट गर्नु पर्यो हैन। ओके, अब यसलाई मैले कसरी रेकर्ड गर्छु भन्दाखेरि हेर्नुस् कम्प्युटर अकाउन्ट डेबिट, यो डेबिट साइडको एन्ट्री के भन्छ अकाउन्ट भयो हैन, कम्प्युटर अकाउन्ट डेबिट। अब यसको अब कम्प्युटर अकाउन्ट डेबिट भयो हैन। त्यसपछि अब क्रेडिट साइडमा लेख्दाखेरि मैले क्रेडिट साइडको अकाउन्ट लेख्दाखेरि मैले के गर्नुपर्छ भन्दाखेरि अलिक ग्याप छोड्नुपर्छ है। अब मैले यहीँबाट सुरु नगरेर अलिक ग्याप छोड्ने भयो हैन, अलिक स्पेस छोड्ने भयो। त्यहाँदेखि टु क्यास अकाउन्ट लेख्ने भयो। अब यसमा क्रेडिट लेख्नु पर्दैन, बुझ्नुभयो कि नै। डेबिट साइडमा अकाउन्टको नाम लेख्ने भयो अनि डेबिट यहाँ लेख्ने भयो हैन। क्रेडिट साइडमा टु अनि यहाँ अकाउन्टको नाम लेख्ने भयो, क्रेडिट कहीँ पनि लेख्ने भएन। यो भनेको हाम्रो के भयो त यो डेबिटको एन्ट्री अकाउन्ट भयो, यो चाहिँ हाम्रो के भयो त क्रेडिटको अकाउन्ट भयो है, क्रेडिट साइडको अकाउन्ट भयो। त अनि यसपछि म के गर्छु भन्दाखेरि मैले डेबिट साइडको अकाउन्ट पनि लेखेँ, क्रेडिट साइडको अकाउन्ट पनि लेखेँ अनि त्यसपछि मैले के गर्ने भयो भन्दाखेरि यो पर्टिकुलर कलममा नरेसन लेख्ने भयो है। अब नरेसन के लेख्ने भयो भन्दाखेरि पर्चेज अफ कम्प्युटर पर्चेज गरेको छ नि, त यहाँ मैले के लेख्ने भयो त नरेसन लेख्ने भयो कम्प्युटर पर्चेज गरियो भनेर हैन। बिइङ कम्प्युटर पर्चेज। अब नरेसन चाहिँ हजुर आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, तर नरेसन चाहिँ हजुरले लेख्नै पर्ने हुन्छ है। नरेसन हजुरले लेख्नै पर्ने हुन्छ, तर यसले हजुरले आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। अब मैले के लेखेको छु भन्नुहोस् त कम्प्युटर पर्चेज मात्र लेखेको छु। अब हजुर के लेख्न सक्नुहुन्छ बिइङ कम्प्युटर पर्चेज फर क्यास लेख्न सक्नुहुन्छ या बिइङ पर्चेज अफ कम्प्युटर लेख्न सक्नुहुन्छ हैन। अब नरेसन चाहिँ हजुरले के लेख्न सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ है। ओके, त्यसपछि हाम्रो तेस्रो कलम के आउँछ भन्दाखेरि लेजर फोलियो। लेजर फोलियो भनेको चाहिँ के हो भन्दाखेरि हामीले यहाँ जति अकाउन्टहरू क्रिएट गरेका छौँ नि, यहाँ दुईटा अकाउन्ट छन् हैन, एउटा क्यास कम्प्युटर अकाउन्ट छ, अर्को के छ क्यास अकाउन्ट छ। अब यी अकाउन्ट्सहरूको हामीले ग्रुपिङ गर्नुपर्ने हुन्छ अकाउन्टिङमा दोस्रो स्टेपमा हामीले हैन। अब ती ग्रुपिङ गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि लेजर बनाउँछौँ। त्यो लेजरको पेज नम्बर, लेजरको पाना नम्बर, यानि कि यो अकाउन्ट्स कुन लेजरको कुन पेज नम्बरमा यो अकाउन्ट्सको मैले एन्ट्री के भन्छ पोस्टिङ गरेको छु, त्यो पेज नम्बरलाई मैले यहाँ लेख्नुपर्ने हुन्छ। तर हजुरको लागि इक्जाममा हामीले यसमा केही पनि लेख्ने गर्दैनौँ है, यसमा हामी केही पनि लेख्ने गर्दैनौँ हैन। अब त्यसपछि हाम्रो के आयो डेबिट कलम आयो, डेबिट अमाउन्टको कलम आयो अनि त्यसपछि अर्को के आयो हाम्रो क्रेडिट अमाउन्टको कलम आयो। जुन हजुरले डेबिट साइडको अकाउन्ट लेख्नु भएको छ त्यो डेबिट साइडको अकाउन्टको ठ्याक्कै अगाडि हामीले डेबिट साइडको अमाउन्टको कलममा अमाउन्ट लेख्नु भयो। कति छ भन्नुहोस् त अमाउन्ट 50,000 छ हैन, 50,000। अनि क्रेडिट अकाउन्टको ठ्याक्कै अगाडि हामीले के लेख्नु भयो त क्रेडिट साइडको क्रेडिट अमाउन्टको कलममा अमाउन्ट लेख्नु भयो। कति भन्नुहोस् त 50,000, यानि कि मेरो बिजनेसबाट 50,000 को क्यास गएको छ है। डेबिटको र क्रेडिटको टोटल के हुन्छ अलवेज सेम हुन्छ। हामीले जति डेबिटमा रेकर्ड गरेका छौँ त्यतिकै हामीले के गर्ने भयो त क्रेडिटमा पनि रेकर्ड गर्ने भयो है। ओके, यो हाम्रो के भयो त एउटा कम्प्लिट ट्रान्जेक्सनको रेकर्डिङ भयो। यसरी हामीले के गर्ने भयो त अकाउन्टिङमा विभिन्न ट्रान्जेक्सन्सहरूको के गर्ने भयो त रेकर्डिङ गर्ने भयो है। अब त्यसपछि अर्को ट्रान्जेक्सन के छ भन्दाखेरि अर्को ट्रान्जेक्सन के छ भनेपछि हामीले के गर्ने भयो त जस्तो यो 1 जनवरी 2081 को थियो। अर्को ट्रान्जेक्सन सपोज 2 वैशाख 2081 को केही अर्को ट्रान्जेक्सन छ भनेपछि मैले बीचमा एउटा यसरी लाइन खिचेर हैन 2 वैशाख 2081 भनेर मैले यहाँ अर्को ट्रान्जेक्सनको रेकर्डिङ गर्ने भयो। यसरी मैले के गर्ने भयो त फाइनान्शियल ट्रान्जेक्सनहरूको यसरी फर्मेटहरू तयार पारेर के गर्ने भयो त फर्मेट तयार पारेर फर्मेटमा रेकर्डिङ गर्छु है। ओके,
अब चाहिँ हामीले के गरौँला भन्दाखेरि जति पनि व्यवसायका ट्रान्जेक्सन्सहरू छन्, फाइनेन्सियल ट्रान्जेक्सनहरू छन्, तिनीहरूलाई एक एक गरेर अकाउन्टिङमा कसरी रेकर्डिङ गरिन्छ त्यसको बारेमा हामी सिक्नेछौँ। थ्याङ्क यू।